Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज फेरि अर्को 11 क्लास को अर्को चैप्टर सुरु गर्न गइरहेको छु सर्कल। हुन त यो सजिलो चैप्टर छ। 9 10 मा पनि यो 10 क्लास मा पनि यो चैप्टर छ के रे हैन। तै पनि धेरै स्टुडेन्टहरुले मलाई रिक्वेस्ट गरेको हुनाले यो चैप्टर आजदेखि सुरु गर्दै छु। सर्कलबाट 2 + 4 गरेर 6 मार्क्स को क्वेशन आउँछ है। शॉर्ट क्वेशन चाहिँ 2 मार्क्स को र लङ क्वेशन 4 मार्क्स को। त फेरि म यसमा चाहिँ डिटेलमा थ्योरी पार्ट चाहिँ डिटेलमा पढाउँदैन, क्वेशन्सहरु मात्रै सल्भ गर्छु र त्यो क्वेशनमा चाहिने फर्मुलाहरुको कन्सेप्ट चाहिँ म त्यतिखेर नै एक्सप्लेन गर्छु है त। ओके, सुरु गरौँ। म फर्स्ट क्वेशन लिएको छु 2075 ए सप्लिमेन्ट्री 2071 मा सोधेको क्वेशन। म क्वेशन सार्दैन, म पढ्छु, तिमीसँग बुक होला, आफ्नो बुकमा हेर्ने। If one end of a diameter of a circle, एउटा सर्कल छ, ठीक छ। If one end of a diameter of a circle is 4 यो सर्कल को डायमिटर, तो यसको मतलब यो सेन्टर हो। यसको डायमिटर को एन्ड पॉइंट दिएको छ एउटा, जस्तै एन्ड पॉइंट दुईटा हुन्छ, त यो मानौं न यो एन्ड पॉइंट दिएको छ के 4,1 है, के दिएको छ 4,1 एन्ड फाइन्ड द कोअर्डिनेट्स अफ अदर एन्ड, मतलब यो एन्ड को कोअर्डिनेट्स पत्ता लगाऊ, यो एन्ड को। अब यसलाई सपोज गर्देऊ x, y मान्देऊ, ठीक छ। अनि यो सेन्टर भयो, यसलाई a मान, यसलाई b मान है। अनि यो सर्कल को इक्वेसन दिएको छ, यो सर्कल को इक्वेसन दिएको छ, यसको एउटा यो डायमिटर छ, डायमिटर को एन्ड पॉइंट 4,1 दिएको छ, त अर्को एन्ड पॉइंट निकाल्नु छ। त एकदम इजी क्वेशन छ हेर। सर्कल को इक्वेसनबाट सेन्टर निकाल्देऊ, सेन्टर, अनि यो त मिड पॉइंट हुन्छ, डायमिटर को मिड पॉइंट हुन्छ सेन्टर, त मिड पॉइंट फर्मुला युज गरेपछि x र y को भ्यालु आइहाल्छ। अब यहाँ क्वेशन छ कि सर्कल को इक्वेसनबाट सेन्टर कसरी निकाल्ने। त यो कुन इक्वेसन हो? जनरल इक्वेसन हो। दिस इज जनरल इक्वेसन अफ सर्कल। त यसलाई हामी कम्पेयर गर्छौं, केसो कम्पेयर गर्छौं योसँग है। गिवन सर्कल को इक्वेसनलाई योसँग कम्पेयर गर, x² + y² + 2gx + 2fy + c = 0, किनकि यसलाई हामी के भन्छौं जनरल इक्वेसन अफ सर्कल भन्छौं। त यसलाई योसँग कम्पेयर गर्दाखेरि के पाउँछौं हामीले? x को कोएफिसिएन्ट 2g, यसमा x कोएफिसिएन्ट -2, त यहाँबाट g को भ्यालु आउँछ -1। y को कोएफिसिएन्ट 2f, यसमा y को कोएफिसिएन्ट 6, त यहाँबाट f को भ्यालु कति आयो? f को भ्यालु आयो 3। थाहा छ यो g र f किन निकालेको हो? किनकि हामीलाई सेन्टर को फर्मुला थाहा छ। व्हाट इज सेन्टर? सेन्टर भनेको -g, -f, त कति आयो? -g भनेको त -1 हो, त यो भइहाल्छ +1, र f भनेको 3 हो, त यो भइहाल्छ -3। त यसरी कुनै पनि सर्कल को इक्वेसन दिएको छ भने त्यसलाई जनरल इक्वेसन अफ सर्कल सँग कम्पेयर गरेर g र f को भ्यालु निकाल्ने। अनि g र f आइसकेपछि सेन्टर को फर्मुला यो हो -g, -f, अनि g को भ्यालु -1 राखेपछि यहाँ +1 भइहाल्छ, अनि f को भ्यालु 3 भनेपछि -3। यसरी सेन्टर निकाल्न सकिन्छ। त यो क्वेशनमा हामीले यो पनि सिक्यौं कि सर्कल को इक्वेसनबाट सेन्टर कसरी निकाल्ने, ठीक छ। सेन्टर आयो, यानी यो पोइन्ट आयो हाम्रो लागि 1, -3, ठीक छ, सेन्टर आयो। अब यो त मिड पोइन्ट हो, युजिङ मिड पोइन्ट फर्मुला। अब मिड पोइन्ट फर्मुला युज गर्यो भने हेर, युजिङ मिड पोइन्ट फर्मुला, मिड पोइन्ट फर्मुलाले के भन्छ? यो 1 = के लेख्न सक्छौ? 1 = x1 + x2/2, x + 4/2, यही त मिड पोइन्ट फर्मुला। यो x हो, यो x1 हो, यो x2 है। यहाँ फर्मुला लेखौं, x = के हुन्छ? x1 + x2/2, त यो हो x, यो हो x1, यो हो x2।
त यहाँबाट x + 4 = कति आयो 2 है x + 4 = 2 त यहाँबाट x को भ्यालु कति आयो -2 ठीक छ 1 = x1 + x2/2 त्यसलाई क्रस मल्टिप्लाई गरेर x को भ्यालु -2 अनि y को फर्मुला पनि त हुन्छ y1 + y2/2 त यहाँ y भनेको -3 त -3 = के लेख्ने y1 + y2 यानी y + 1/2 and this implies y = कति आउँछ त यो हुन्छ -6 अनि 1 यता आउँछ -7 y = -7 त्यसरी hence other end of diameter is -2, -7 यसलाई छोटोमा गर्न सक्छौ के गर्ने तिमी डाइरेक्ट यो g र f को भ्यालु लेख्न सक्छौ हेर सिधै के भन्ने यहाँनिर comparing given circle with this equation we get हैन यसपछि के लेख्ने we get है x कोएफिसिएन्ट लाई हाफ गर्दिएपछि g को भ्यालु आउँछ र y को जुन कोएफिसिएन्ट छ 6 त्यसलाई हाफ गरेपछि f को भ्यालु आउँछ बस g र f आइसकेपछि सेन्टर को फर्मुला यो याद गरिहाल कुनै पनि सर्कल होस् g र f को भ्यालु थाहा छ भने सेन्टर को फर्मुला यही हो अनि सेन्टर थाहा भइसक्यो यो प्वाइन्ट दिएको त यो प्वाइन्ट कसरी निकाल्ने त मिड प्वाइन्ट फर्मुला युज गरेर गर्यो है त ओके अर्को क्वेशनमा जाऊ 2075 को बी मा के सोधेको छ फाइन्ड द इक्वेसन अफ सर्कल which touches both axes and has radius 4 units. Find the equation of circle which touches both axes and has radius 4 units. एकदम सिम्पल क्वेशन छ हेर एउटा सर्कलले के गरेको छ दुईटै एक्सिसलाई टच गरेको छ a circle touches both axes x axis लाई पनि टच गर्छ y axis लाई पनि टच गर्छ अनि यसको रेडियस पनि दिएको छ है यसको रेडियस कति दिएको छ 4 रेडियस r = 4 अब सर्कल को इक्वेसन निकाल्नु छ त हेर सर्कल को इक्वेसन निकाल्नको लागि फर्मुला थाहा हुनु पर्यो फर्मुला के हो सर्कल को सेन्टर निकाल्ने पहिला h, k है सर्कल को सेन्टर h, k अनि रेडियस r त सर्कल को सेन्टर थाहा छ र रेडियस थाहा छ भने कुन फर्मुला युज हुन्छ यहाँ लेखिदिन्छु यो फर्मुला हो x - h को होल स्क्वायर y - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर यो फर्मुला याद गरिहाल यो सर्कल को इक्वेसन हो यो फर्मुला त धेरै युज गर्छौं हामी यो च्याप्टरमा बस के कुरा थाहा हुनु पर्यो h र k सेन्टर थाहा हुनु पर्यो र r भनेको रेडियस थाहा हुनु पर्यो ठीक छ त यो सेन्टरलाई h k मान देऊ सेन्टरलाई h k मान अनि रेडियस दिएको छ 4 अब हेर यदि यो x एक्सिस लाई टच गरेको छ यदि यहाँबाट परपेन्डिकुलर ड्रा गर्यो भने यहाँबाट परपेन्डिकुलर ड्रा गर्यो भने र यो परपेन्डिकुलर ड्रा गर्यो भने यसले के भन्छ थाहा छ यो रेडियस पनि हो र कोअर्डिनेट सिस्टम अनुसार यो k पनि हो यो k r = k त्यसैगरी यो k हो भने यो के हो h हो अनि यहाँबाट यो रेडियस पनि हो r = h त कुनै पनि सर्कल x एक्सिस र y एक्सिस दुईटैलाई टच गर्यो भने त्यहाँनेर के हुन्छ r = h = k हुन्छ यसलाई म अलि राम्रोसँग बुझाउँछु यो थाहा होला सबैजनालाई के यहाँनेर कुनै प्वाइन्ट लिन्छौ नि जब p x, y त यो x ले के जनाउँछ y ले के जनाउँछ यहाँबाट परपेन्डिकुलर ड्रा गरेपछि यो y हुन्छ यो के हुन्छ x हुन्छ यो थाहा छ हामीलाई अनि यसलाई जोइन गर्यो भने यो पनि के भइहाल्छ त x भइहाल्छ तर यो फिगरमा के छ यो x हो यो y हो यो त y भयो y भनेको के ठीक छ नि यहाँ हेर न यसमा हेर यो y यो x त्यसैगरी यो के हुने भयो त k र यो के भयो h त यो पनि h तर यो सर्कल हो फेरि त यो त रेडियस पनि त हो यसको मतलब r = k r = h त दिमागमा राखिहाल जब कुनै पनि सर्कल x एक्सिस र y एक्सिस लाई टच गर्छ त्यहाँनेर रेडियस = h = k हुन्छ रेडियस = h = k भनेपछि यो क्वेशन अब सक्यो यो जुन रेडियस को भ्यालु छ नि त्यही हुन्छ h र k को भ्यालु है यहाँनेर के मान दिने let h k be the
सेन्टर हैन। सिन्स यहाँ के लेख्ने सिन्स द सर्कल टचेज बोथ एक्सेसेस सो r इक्वल टू h इक्वल टू k अनि सबै केसँग इक्वल भयो त 4 सँग r इक्वल टू कति भयो 4 त्यसैले सेन्टर कति आयो त सेन्टर भयो 4,4 अनि रेडियस कति भयो 4 अब लेख्दिने इक्वेसन अफ सर्कल इज यो फर्मुला छ x माइनस h को होल स्क्वायर y माइनस k को होल स्क्वायर इक्वल टू r स्क्वायर त्यसले अनि h को भ्यालु राखिदेऊ h को भ्यालु कति छ h को भ्यालु 4 अनि k को भ्यालु पनि 4 r को भ्यालु पनि 4 ले फर्मुलामा खोला यसपछि त तिमीहरु गरिहाल्छौ तैपनि यो क्वेशनमा म चाहिँ गरेर देखाइदिरा छु अरु क्वेशनमा यस्तो टर्म आयो भने आफै गर्ने है त ले फर्मुलामा खोला ल a - b को होल स्क्वायर गर x स्क्वायर माइनस 2ab कति हुन्छ 8x प्लस 16 त्यसैगरी यो y स्क्वायर माइनस 8y प्लस 16 अनि कति हुन्छ प्लस 16 इक्वल टू 16 a - b को होल स्क्वायर a - b को होल स्क्वायर अनि यो 16 र यो 16 क्यान्सल भयो त्यसको आन्सर आयो x स्क्वायर प्लस y स्क्वायर माइनस 8x अनि माइनस 8y and plus 16 equal to 0 that is my answer 2075 को C 2075 को C के भनेको छ find the equation of circle which touches both axes सेम क्वेशन छ है अहिले सम्म find the equation of circle which touches both axes मतलब both axes लाई टच गर्यो and has its center on the line x minus 2y equal to 3 तर यहाँ अलिकति फरक के गरिदिएको छ कि यो सर्कल को जुन सेन्टर हो त्यो एउटा लाइनमा पर्छ रे फिगर हेर त्यो सर्कल हो दुईटै एक्सिस लाई टच गरेको छ x एक्सिस लाई र y एक्सिस लाई टच गर्यो अनि यसको जुन सेन्टर छ यो कुनै लाइनमा पर्छ रे कुनै लाइन दिएको छ मानौ त्यो लाइन यस्तो होला है जस्ट फिगर त हो नि यो सेन्टर यो लाइनमा परेको छ अनि यो लाइनको इक्वेसन के दिएको छ x - 2y = 3 ठीक छ सर्कलले x एक्सिस y एक्सिस दुईटैलाई टच गरेको छ हेर दुईटै एक्सिसलाई टच गर्ने बित्तिकै r = h = what k यो तीनटै इक्वल भइहाल्छ मतलब सेन्टरको कोअर्डिनेट म के लिन सक्छु h, s लिन सक्छु कि नै सिधै h, s किन r = h = k छ हैन अनि रेडियस पनि कति भयो त h नै भयो r = h त यो सर्कलको इक्वेसन निकाल्न सकिन्छ मजाले सकिन्छ हेर यो सेन्टर छ h, h यो सेन्टर कहाँ लाई गर्छ यो लाइनमा त यो लाइनको इक्वेसनमा x को ठाउँमा h राख y को ठाउँमा पनि h राख त्यहाँबाट h को भ्यालु आयो h को भ्यालु आएपछि सेन्टर पनि थाहा हुन्छ रेडियस पनि थाहा हुन्छ र सेन्टर र रेडियस थाहा छ भने यो फर्मुला युज गरेपछि सर्कलको इक्वेसन आइहाल्छ फेरि एकचोटी बुझ सर्कलले दुईटै एक्सिसलाई टच गरेको छ त r = h = k हुन्छ त सेन्टरको कोअर्डिनेट h, h भयो कि नै भाइ h, k लेख यहाँ के भनेको h त हो नि त h, h रेडियस r = h भयो r = k भयो हैन सबै इक्वल छ यहाँ निर r = h = k त सेन्टर भनेको h, h r भनेको पनि h अब यहाँ क्वेशन छ कि h को भ्यालु त थाहा हुनु पर्यो h को भ्यालु कसरी निकाल्ने त सेन्टर कुन लाइनमा पर्छ यो लाइनमा यो लाइन नै यो सेन्टरबाट पास भएको छ यसको मतलब सेन्टरको कोअर्डिनेटले यो इक्वेसनलाई के गर्छ सेटिस्फाइड गर्छ सेटिस्फाइड गर्नुको मतलब वी क्यान पुट x = h y = h त यहाँ h यसलाई सल्भ गर्यो भने h को भ्यालु आउँछ h को भ्यालु आएपछि r को भ्यालु पनि आउँछ ठीक छ त त्यहाँबाट सेन्टर थाहा भयो रेडियस थाहा भयो यो फर्मुला युज गरेर सल्भ गर्दियौ ल म यही निर यहाँ हिन्ट्स मात्र दिन्छु यो क्वेशनमा हेर यहाँ जब h राख्छौ नि x को ठाउँमा के राख्छौ h अनि y को ठाउँमा पनि के राख्छौ h = कति आयो 3 त यो कति भयो h - 2h - h त h को भ्यालु कति आयो -3 आयो कि नै h को भ्यालु -3 त हेर सेन्टर थाहा भइसक्यो
सेन्टर भयो -3, -3 अनि रेडियस कति भयो त रेडियस पनि कति भयो त -3 भयो एकदम इजी छ हेर भाइ सेन्टर यसलाई सेटिस्फाइड गर्छ कि भाइ गर्छ त यहाँ h राख यहाँ h राख h - s - h माइनसले उता फाल्दियो h को भ्यालु -3 त रेडियस पनि त h नै हो त सेन्टर थाहा छ रेडियस थाहा छ यो फर्मुलामा पुट गर्देऊ यो क्वेशन आफै सल्भ गर्न सकिहाल्छ है त ओके नेक्स्ट क्वेशनमा जाउँ सप्लिमेन्ट्री 2074 र 2068 मा सोधेको क्वेशन के भनेको छ क्वेशनले फाइन्ड द इक्वेसन अफ सर्कल विथ सेन्टर एट 4, -1 सेन्टर दिएको छ है त सेन्टर भन्ने बित्तिकै के भइहाल्छ h, k कति दिएको छ 4, -1 है सेन्टर दिएको छ एन्ड पासिङ थ्रु द ओरिजिन अनि सर्कल कहाँबाट पास भएको छ ओरिजिनबाट कति इजी क्वेशन छ हेर यसको रफ फिगर यो सर्कल भयो सेन्टर थाहा छ सेन्टरलाई c मानौ 4, -1 अनि यो सर्कल कहाँबाट पास भएको छ ओरिजिनबाट यो मानौ ओरिजिन छ 0, 0 त्यस रफ फिगर हो x एक्सिस y एक्सिस सेन्टर थाहा छ अनि यो ओरिजिनबाट पास भएको छ यो सर्कल त क्वेशनले के भनेको छ फाइन्ड द इक्वेसन अफ सर्कल यो सर्कलको इक्वेसन निकाल त सर्कलको इक्वेसन निकाल्नको लागि दुईटा कुरा चाहियो सेन्टर थाहै छ रेडियस थाहा छैन त बस डिस्टेन्स फर्मुला युज गर्देऊ रेडियस आइहाल्छ र यो क्वेशनबाट हामीले के बुझ्यौं कि सर्कल कुनै पोइन्टबाट पास भएको छ चाहे त्यो पोइन्ट ओरिजिन होस् चाहे त्यो पोइन्ट अरु कुनै होस् यदि सर्कल कुनै अरु पोइन्टबाट पास भएको छ भने त्यो पोइन्ट देखि सेन्टर सम्मको डिस्टेन्स युज गर्दियो भने डिस्टेन्स फर्मुला युज गर्दियो भने रेडियसको भ्यालु आइहाल्छ ठीक छ भने यो क्वेशनबाट हामी के सिक्छौं कि कुनै पनि सर्कल कुनै एउटा पोइन्टबाट पास भएको छ चाहे कुनै पनि पोइन्ट होस् चाहे ओरिजिन होस् चाहे अरु होस् यदि त्यसको सेन्टर दिएको छ त डिस्टेन्स फर्मुला युज गर्ने बित्तिकै रेडियस थाहा भइहाल्छ त रेडियस थाहा हुन्छ सेन्टर दिएकै छ अनि फेरि त्यही फर्मुला युज गर्दिने x - h को होल स्क्वायर y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर ओके त यसमा रेडियस कति भयो त डिस्टेन्स फर्मुला रेडियस r इक्वल टु डिस्टेन्स फर्मुला बना x2 - x1 4 - 0 होल स्क्वायर हैन म एकचोटी लेखिदिरहेछु 4 - 0 होल स्क्वायर x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 मतलब -1 - 0 होल स्क्वायर ठीक छ x2 - x1 को होल स्क्वायर y2 - y1 को होल स्क्वायर अनि यो कति आयो त 4 - 0 4 को स्क्वायर कति भयो 16 अनि -1 को स्क्वायर +1 अनि रेडियस कति हुन्छ हाम्रो √17 र सेन्टर थाहा छ रेडियस थाहा छ यहाँ के लेखिदिने इक्वेसन अफ सर्कल ल x को x व्हाट इज h भनेको 4 x - 4 को होल स्क्वायर अनि व्हाट इज k भनेको -1 यहाँ आएर k भनेको -1 त माइनस यहाँ पनि छ माइनस +1 होल स्क्वायर व्हाट इज r भनेको √17 र स्क्वायर गर्दाखेरि यो डाइरेक्ट कति आउँछ त 17 आउँछ क्लियर छ नि r भनेको √17 छ यहाँ स्क्वायर छ त 17 भयो अब यसपछिको सिम्प्लिफिकेसन जुन छ a - b को होल स्क्वायर a + b को होल स्क्वायर त आफै गर्ने त्यति त गर्न सकिहाल्छौ त्यति पनि गरेन भने तिमीलाई फेरि भगवानले बचाउँछ ठीक छ यो आफै गर a + b को होल स्क्वायर गर a + b को होल स्क्वायर गर अनि यसको आन्सर जहिले पनि यस्तोमा लेख्ने अघि जुन क्वेशन गरेका थियौ नि हामीले यो के अघिको क्वेशन यहाँ छ यो यस्तोमा लगेर जहिले पनि आन्सर राख्नुपर्छ हामीले x² को टर्म लेख्ने y² को टर्म लेख्ने x को टर्म लेख्ने y को टर्म लेख्ने ठीक छ ओके ठीक छ यो क्वेशन म गर्दिरहेको छु फर्मुलामा खोला x² कति हुन्छ -8x + 16 y² + 2y + 1 इज इक्वल टु 17 त x² + y² है x² र y² अनि -8x अनि प्लस 2y 16 + 1 17 यता पनि 17 क्यान्सल यो 16 + 1 17 यता पनि 17 क्यान्सल हुन्छ आन्सर आयो यो
र यो मैले एन्सर किन लेखेको हो किनकि यसमा एउटा कुरा भन्नु थियो तिमीहरूलाई कि कुनै पनि सर्कल जब ओरिजिनबाट पास हुन्छ नि त त्यसको इक्वेसनमा कन्स्टेन्ट टर्म जहिले पनि 0 हुन्छ। ओरिजिनबाट पास भएन भने त्यसको कन्स्टेन्ट टर्म 0 हुँदैन। यहाँ आएर अघिको क्वेसनमा 16 के थियो कन्स्टेन्ट टर्म थियो नि किनकि ओरिजिनबाट पास भएको थिएन। यहाँ ओरिजिनबाट पास भएको हुनाले यसको कन्स्टेन्ट टर्म 0 हुन्छ। बस यो कुरा गर्नलाई भन्नलाई मात्रै मैले यो सल्भ गरिदिएको हो। त 2 लाइनको सोलुसन छ। ओके, यसमा धेरै टाइम खेर नफालो, तिमीले बुझेको होला। नेक्स्ट क्वेसनमा जाऊ। एउटा क्वेसन हेर, कति धेरै पटक सोधेको क्वेसन छ। 2074 मा सोधेको, सप्लिमेन्ट्री 2072 अनि त्यसैगरी 2072 डी अनि 2070 सी। यो क्वेसनमा के छ, फाइन्ड द इक्वेसन अफ सर्कल ह्याभिङ रेडियस 10। ओ रेडियस दियो यसमा है, आर इक्वल टु दियो कति त 10 एन्ड इक्वेसन अफ एनी 2 डायमिटर्स। ए दुईटा डायमिटरको इक्वेसन दिएको छ। एउटा डायमिटर छ x + 2y = 8, अर्को डायमिटर छ x + y कति छ 6। मतलब यो फिगर हेर, जस्तै यो सर्कल भयो, रेडियस दियो, हामीले सेन्टर त दिएन, तर यहाँनिर के भन्यो कि यसको दुईटा डायमिटर छ अरे। मानौ एउटा डायमिटर यो, एउटा डायमिटर यो, एउटा डायमिटर यो हो, एउटा डायमिटर यो हो। अनि डायमिटरको के दिएको छ, इक्वेसन दिएको छ। आखिर डायमिटर पनि त स्ट्रेट लाइन हो, डायमिटर पनि के हो त स्ट्रेट लाइन हो। त यो डायमिटर दियो, यो डायमिटर दियो, त यो सर्कलको इक्वेसन निकाल्ने रे। कति इजी छ। यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन के हुन्छ हाम्रो सेन्टर हुन्छ हुँदैन। यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर्यो भने जुन x र y को भ्यालु आउँछ त्यही हुन्छ सेन्टर। त यो इनडाइरेक्ट रूपमा दिएको छ कि सेन्टर निकाल पहिला अनि बल्ल इक्वेसन आउँछ। बुझिरहेछौ। यो डायमिटरको इक्वेसन दियो, सेन्टर दिएन, यो दुईटालाई सल्भ गरिदिने है। यसलाई इक्वेसन 1 मान्देऊ, यसलाई इक्वेसन 2 मान्देऊ। ठीक छ। त पहिला के लेख, सल्भिङ इक्वेसन 1 एन्ड 2 एन्ड 2 वी गेट। ठीक छ। सल्भिङ इक्वेसन 1 एन्ड 2 कसरी सल्भ गर्छ एकदम इजी छ र। यहाँबाट यो घटाइदेऊ, यो घटाएपछि के हुन्छ x क्यान्सल, यहाँबाट यो घटाउँ न त x क्यान्सल, 2y - y y 8 - 6 2, त y को भ्यालु 2 आयो। त y को भ्यालु 2 छ भने x को कति आउँछ 4। डाइरेक्ट लेख्न सक्छौ हैन। सल्भ गरेर देखाउने मन छ भने देखाऊ, केही फरक पर्दैन। ल म पनि देखाइदिन्छु। ल हेर के छ हामीसँग, x + 2y = 8 अनि एउटा के छ x + y = 6। सब्ट्र्याक्सन गर, माइनस माइनस माइनस, x क्यान्सल, यो कति आयो y 2y - y अनि 8 - 6 2। त y को भ्यालु आयो। y को भ्यालु 2 छ भने x को भ्यालु कति, यहाँबाट हेर, y को भ्यालु 2 छ भने x को भ्यालु जुनसुकैमा राखिदेऊ, भ्यालु फरक पर्दैन। त y को भ्यालु 2, त 2 × 2 4, 8 - 4 4, त x को भ्यालु कति आयो 4। त यो जुन x र y को भ्यालु आयो त्यही यो सेन्टर के। सेन्टर भनेको पोइन्ट अफ इन्टरसेक्सन। सेन्टरलाई हामी के मान्छौँ h के, अनि h र k को भ्यालु के आयो त 4,2। त यसरी सेन्टर निकाल्नको लागि यो दुईटा डायमिटर दिएको छ। त सेन्टर आयो h, k भनेपछि 4,2, रेडियस दिएकै छ है। रेडियस कति छ 10। अब त गर्न सकिहाल्छौ। इक्वेसन अफ सर्कल इज x - h। अब म डाइरेक्ट लेख्छु, h को भ्यालु 4 को होल स्क्वायर, y - k को भ्यालु 2, y - 2 को होल स्क्वायर इज इक्वल टु r स्क्वायर। r भनेपछि 10 को स्क्वायर। अब यसपछि म गर्दैन, आफै सिम्प्लिफाई गर्ने, एन्सर आइहाल्छ। अर्को क्वेसनमा जाउँ। एउटा यो क्वेसन हेर, 2074 सेट बी मा सोधेको, फाइन्ड द इक्वेसन अफ सर्कल व्हिच टचेस द x एक्सिस एट 4,0। त्यो सर्कलले x एक्सिसलाई टच गर्छ। x एक्सिसलाई कहाँ टच गर्छ 4,0 यो पोइन्टमा। सपोज दिस इज x एक्सिस and this is the circle touching x axis at 4,0। र फिगर बनाइहाल्ने कि अनि धेरै कुराहरु क्लियर हुन्छ। and passes through the point 1,1। अनि यो सर्कल कुनै पोइन्टबाट पास भएको छ रे,
यो पोइन्ट के होला मानौ 1,1 यो मानौ y एक्सिस छ जस्ट यो रफ फिगर हो है अब y एक्सिस लाई टच गर्छ गर्दैन त्यो केही पनि भन्नेको छैन जस्ट यतिकै बुझ यदि x एक्सिस लाई टच गर्छ त यो मानौ के हो त सेन्टर यदि यो सर्कलले x एक्सिस लाई टच गर्छ सेन्टर h के हो जब यहाँबाट यो परपेन्डिकुलर ड्रा गर्छौ यो रेडियस पनि हो तर सेन्टरको जुन कोअर्डिनेट छ नि यो k त यो k पनि हो र यहाँबाट परपेन्डिकुलर ड्रा गरेपछि भन न यो y हुन्छ यो x हुन्छ हुँदैन त यो x हो यो y हो त यो y हो अनि फेरि यो रेडियस पनि हो त r = k त यहाँ दिमागमा राखिहाल कि कुनै पनि सर्कलले जब x एक्सिस लाई टच गर्छ त त्यहाँनिर के हुन्छ रेडियस = k व्हाट इज k सेकेन्ड कोअर्डिनेट अफ सेन्टर र यदि त्यही सर्कलले y एक्सिस लाई टच गरेको भए रेडियस = k हुन्थ्यो h यदि यो सर्कलले y लाई टच गरेको भए रेडियस = h हुन्थ्यो र यो सर्कलले दुईटै एक्सिस लाई टच गरेको भए r = h k यो हुन्छ x एक्सिस लाई टच गर्यो भने यो हुन्छ y लाई टच गर्यो भने यो हुन्छ दुईटैलाई टच गर्यो भने यो हुन्छ त यहाँनिर x एक्सिस लाई टच गरेको छ त्यही भएर रेडियस = k ओके अनि फेरि यो भनेको 4 हो हैन यो भनेको हेर त 4 त हो नि 4,0 भनेको के हो यो 4 हो अनि फेरि सेन्टर कोअर्डिनेटमा यो h हो यसको मतलब यो के हो त h हो यो बुझ्यौ यो h को भ्यालु हो हेर न सेन्टरमा h कोमा के छ भन्ने h भनेको यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म k यो h यो k त k भनेको रेडियस अनि h भनेको कति भयो 4 किनकि यो पोइन्टको कोअर्डिनेट के छ 4,0 त यो 4 ले के जनाउँछ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो त हेर h को भ्यालु थाहा छ रेडियस थाहा छैन k को भ्यालु थाहा छैन रेडियस थाहा भयो भने k पनि थाहा भइहाल्छ त हाम्रो टार्गेट के हो कि यो k को भ्यालु कति हुन्छ अथवा रेडियस को भ्यालु कति हुन्छ सेन्टर को भ्यालु कति हुन्छ त रेडियस थाहा भएपछि सेन्टर थाहा भइहाल्छ त के गर्ने फिगर यही भयो र यसरी गर पहिला सपोज गर लेट सेन्टर h, k त्यहाँ के लेख सिन्स द सर्कल टचेज x एक्सिस सो सिन्स द circle touches x axis so radius r is equal to k radius भयो हैन also h equal to के भयो त 4 हैन सर्कलले x एक्सिस लाई कहाँ टच गरेको छ 4,0 मा त्यसैले h equal to 4 भयो अनि इक्वेसन अफ सर्कल कति भयो त लेख इक्वेसन अफ सर्कल के भ्यालु हामीले थाहा छ h को भ्यालु थाहा छ x - 4 को होल स्क्वायर प्लस k को भ्यालु थाहा छैन ल k नै राख तर r को भ्यालु थाहा छ r भनेको k स्क्वायर यो इक्वेसन 1 मान यसलाई यहाँसम्म क्लियर छ हैन अब यो पोइन्ट काम लाग्छ 1,1 यो 1,1 बाट यो सर्कल पास भएको छ त यो पोइन्टले यो इक्वेसनलाई के गर्छ सेटिस्फाइड गर्छ यसको मतलब हामीले पुट गर्न सक्छौं x = 1 y = 1 त पुट ठीक छ हामीले किन पुट गर्न पाउँछौं रे किनकि यो पोइन्ट कसको हो सर्कलको हो त सर्कलको इक्वेसनलाई सेटिस्फाइड गर्छ त x = 1 पुट गर्यो भने कति हुन्छ 1 - 4 है 1 - 4 - 3 - 3 को होल स्क्वायर कति भयो 9 भयो ठीक छ अनि y भनेको 1 - k होल स्क्वायर अनि k स्क्वायर ओके अब यसलाई सल्भ गर्यो भने k को भ्यालु आइहाल्छ ल सल्भ गरौँ फटाफट 9 लाई सल्भ गर्यो भने a - b को होल स्क्वायर कति हुन्छ a स्क्वायर - 2ab + b स्क्वायर अनि इक्वल टु k स्क्वायर k स्क्वायर क्यान्सल अनि यो भयो 9 + 1 10 अनि यो -2k 10 लाई उता फाल्देऊ -10 त k को भ्यालु कति आउँछ 5 k = 5 यो k को भ्यालु कहाँ लगेर राख्दै इक्वेसन 1 मा त
यहाँ लेखिदिन्छु म फ्रम 1 x minus 4 को होल स्क्वायर y minus k भनेको 5 y minus 5 को होल स्क्वायर इज इक्वल टू k स्क्वायर मतलब 5 स्क्वायर। बस अब यसलाई फर्मुलामा खोल्देऊ जुन आउँछ त्यही आन्सर हुन्छ। a minus b को होल स्क्वायर गर a minus b को होल स्क्वायर गर यता पनि 5 स्क्वायर छ जे आउँछ त्यो आन्सर हुन्छ। म आन्सर लेखिदिरहेको छु। यसलाई फर्मुलामा खोल्यो भने यो आउँछ x स्क्वायर यहाँबाट आउँछ y स्क्वायर यहाँबाट आउँछ माइनस 8x यहाँबाट आउँछ माइनस 10y यो 25 क्यान्सल हुन्छ यसको 16 बच्छ प्लस 16 इक्वल टू 0 यो आन्सर हो। त ठीक छ मैले केही क्वेशन्सहरु तिमीलाई गरेर बुझाउने प्रयास गरे है। केही डाउट भयो भने कमेन्टमा सोध्ने। अब यसपछिको केही अझै क्वेशन्सहरु भोलि गर्छु है त। आजलाई यति राखौं। बाइ।